Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपालाई कमजोर पार्न प्रयत्नमा निरन्तर लागिरहेको बताएका छन्। उनले पार्टीलाई अझ सुदृढ गर्न आफ्नो ठाउँबाट सकारात्मक पहल गर्न नेकपाका सम्पूर्ण नेता कार्यकर्तालाई अपिल समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 71औं स्थापना दिवसको अवसरमा प्रेस वक्तव्य जारी गर्दै प्रचण्डले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार भएको उल्लेख गरेका छन्। ऐतिहासिक पार्टी एकतापछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपालाई कमजोर पार्ने प्रयत्नमा निरन्तर लागिरहेका छन्। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार हो, प्रचण्डले जारी गरेको विज्ञप्तिमा लेखेका छन्। प्रचण्डले भनेका छन्, पार्टीभित्र खुला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत पार्टी एकतालाई थप सुदृढ बनाउन सकिन्छ। यस दिशामा सकारात्मक र रचनात्मक योगदानका लागि पनि सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अपिल गर्दछु। सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्तिको पूर्णता मार्फत समाजवाद एवं साम्यवादसम्म पुग्ने महान लक्ष्यसहित 22 अप्रिल 1949मा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। 71 वर्ष लामो राजनीतिक सङ्घर्षका दौरानमा कम्युनिस्ट आन्दोलनले नेपाली राजनीतिलाई गुणात्मक दिशा निर्देशन मात्र नगरेको, बरु विश्व कम्युनिस्ट आन्दोलनलाई नै नयाँ र मौलिक सन्देश पनि दिएको प्रचण्डले उल्लेख गरेका छन्। कठोर सङ्घर्षकै बलमा सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख संविधान, सामाजिक न्याय लगायतका महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको प्रचण्डको भनाइ छ। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समाजवादी क्रान्तिको तयारीका लागि गरिएको ऐतिहासिक पार्टी एकताले हामीलाई लक्ष्यप्रति समर्पित हुन थप प्रेरणा र ऊर्जा दिएको छ, प्रचण्डले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। यस ऐतिहासिक अवसरमा पार्टी एकताको महत्त्वलाई बुझ्न र पार्टीलाई अझ सुदृढ गर्न आफ्नो ठाउँमा सकारात्मक पहल गर्न म नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अपिल गर्दछु। विश्वव्यापी महामारीका रूपमा देखिएको कोरोना भाइरस कोभिड-19 मानव जातिकै लागि नयाँ चुनौतीका रूपमा उभिएको भन्दै प्रचण्डले सरकारको प्रयाससँग सहकारी गरी विज्ञहरूले सुझाएका सुरक्षाका उपायहरूलाई दृढतापूर्वक अवलम्बन गर्दै कोभिड-19 विरुद्ध एकताबद्ध सङ्घर्षमा होमिन नेकपाका सम्पूर्ण नेता कार्यकर्ता, शुभेच्छुक र जनसमुदायमा अपिल गरेका छन्। सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली तथा बेपत्ता र घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै प्रचण्डले नेकपाको 71औं स्थापना दिवसका सन्दर्भमा सम्पूर्ण सर्वहारा श्रमजीवी वर्ग र आम जनसमुदायमा शुभकामना व्यक्त समेत गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदका सांसदहरूसँग छलफल थालेका छन्। अध्यादेश जारी गरेपछि विवाद भइरहेका बेला कोरोना सङ्क्रमण विरुद्धको काम लगायतका बारेमा प्रधानमन्त्री र पार्टी अध्यक्षले सांसदहरूसँग छलफल गरेका हुन्। प्रदेशगत रूपमा नेकपा सांसदहरूलाई बालुवाटारमा बोलाएर पछिल्लो अवस्थाबारे सांसदहरूका सुझाव र तल भइरहेका कामहरू बारेमा जानकारी लिने काम भइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। सम्बन्धित प्रदेशभित्रका प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई छलफलमा राखिएको छ। केही दिनअघि नेकपामा सांसदहरूले उप प्रधानमन्त्री ईश्वर पोखरेललाई भेटेर कोरोना भाइरस विरुद्धका लडाइँमा जनताबीच गएर काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। सांसदहरूका गुनासा सुन्ने र पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने उद्देश्यले सांसदहरूसँग अलग अलग छलफल गर्न लागि हो। सबै सांसदहरूलाई एकैपटक राखेर बैठक गर्दा धेरै ठुलो भिड हुने भएकाले अलग अलग प्रदेशबाट बोलाइएको हो। छलफलमा प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका नेताहरू सहभागी रहेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना दिवसको 71औं वर्ष पुगेको पूर्व सन्ध्यामा सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका 9 जना शीर्ष नेताहरू भेला भएका थिए। जनताले बहुमत दिएर सरकार चलाउन पठाउँदा पनि आफ्नै निरीहतामा कारण दुःखमा डुबेका सत्तारूढ नेताहरूको अनुहारमा चमक थिएन। चमक होस् पनि कसरी, केही घण्टा अघि मात्र प्रधानमन्त्री ओलीले क्याबिनेट बैठकमा प्रस्तुत गरेका बेमौसमका 2 अध्यादेशले पार्टीभित्र तरङ्ग ल्याएको थियो र त्यही तरङ्गका कारण प्रचण्डले केपी ओलीलाई टेलिफोन गरेपछि अकस्मात सचिवालय बैठक डाकिएको थियो। कोरोनाको महामारी विरुद्ध राष्ट्रिय एकताको खाँचो परिरहेका बेला पार्टी फुटाउन सजिलो पार्ने अध्यादेश पारित गरेर शीतल निवास पठाएपछि प्रधानमन्त्री ओली सचिवालय बैठकमा उभिएका थिए। आकस्मिक बैठकमा सचिवालयका नेताहरू केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेलको उपस्थिति थियो। सचिवालय बैठकको भित्री कथा अर्कै बाहिर आइसकेको छैन। प्रधानमन्त्रीले अघि सारेका आत्मघाती अध्यादेशबारे बैठकमा कुन नेताले के भने यो विषय नेकपाका आम कार्यकर्ताका लागि अहिलेसम्म रहस्यको विषय बनिरहेको छ। आखिर बालुवाटारमा त्यो साँझ के भयो, कुन नेताले के भने, अध्यादेशको पक्ष र विपक्षमा को उभिए। केही घण्टा अघि क्याबिनेटले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 वटा अध्यादेश केही मन्त्रीहरूको असहमतिको बावजुद पारित गरेको थियो। क्याबिनेटमा ऊर्जा मन्त्री वर्षमान पुन, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र कृषि मन्त्री घनश्याम भुषालले अध्यादेशको विरोध गरेका थिए। मन्त्री परिषद बैठक सकिएपछि ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्रालयमा फर्केर केही मन्त्रीसँग बेग्लै छलफल गरे। त्यसपछि उनी अध्यक्ष प्रचण्डलाई भेट्न खुमालटार पुगे। त्यति बेलासम्म सरकारले ल्याएको अध्यादेश विरुद्ध सामाजिक सञ्जाल गमाइसकेको थियो। देशभरिका नेकपा कार्यकर्ता तरङ्गित बनेका थिए। विपक्षी दलहरूले सरकार विरुद्ध आक्रोश पोख्न थालिसकेका थिए। कोरोनाको बहसमा हुमिएका आम मानिसको ध्यान अध्यादेशतिर चोजिएको थियो। नेकपा फुट्ने पो लागेको हो कि भन्ने प्रश्न सर्वत्र फैलिएको थियो। यसैबीच सचिवालयका नेताहरूले टेलिफोन संवाद गरे। प्रचण्डले प्रधानमन्त्री ओलीलाई फोन गरे र सोमबार साँझ नै सचिवालयमा आकस्मिक बैठक बस्ने टुङ्गो भयो। 9 भाइ नेताहरू हतार बालुवाटार जुटे। नेकपाको 9 सदस्यीय सचिवालयमा यसअघि नै प्रधानमन्त्री ओली अल्पमतमा परिसकेका थिए। तर सोमबार साँझको बैठकमा भने प्रधानमन्त्री ओली एकाएक अफेन्सिभ बने भने उनका आलोचकहरू चाहिँ रक्षात्मक बनेर फर्किए। सोमबार अघिसम्म प्रधानमन्त्री ओलीको पक्षमा ईश्वर पोखरेल, विष्णु पौडेल मात्र खुलेर लागेका थिए। रामबहादुर थापा बादलको झुकाव ओलीतिरै देखिए पनि खुलिसकेका थिएनन्। बादललाई समेत जोड्दा ओलीको पक्षमा उनीसहित 4 जना देखिन्थे। प्रचण्ड, माधव खेमामा सचिवालयका बहुमत अर्थात् 5 जना सदस्य देखिन्थे। प्रचण्ड, झलनाथ, माधव, वामदेव र नारायण काजी एक ठाउँमा भएका कारण उनीहरू बहुमतमा र प्रधानमन्त्री अल्पमतमा थिए। 9 सदस्यीय सचिवालयको सन्तुलन 5-4 को अवस्थामा थियो। तर सोमबार साँझको बैठकमा विगतको भन्दा अलि फरक दृश्य देखियो। बेमौसमी अध्यादेशका विषयमा छलफल गर्न बसेको आकस्मिक बैठकमा प्रधानमन्त्री ओलीका कडा आलोचक गर्ने नेताहरू 2 जना मात्रै भए। हल्का आलोचना गरेर पनि उदार रूपमा प्रस्तुत हुने नेताहरू 2 जना देखिए भने प्रधानमन्त्रीलाई दृढ समर्थन जनाउनेहरू केपी ओली बाहेक 3 जना देखिए। अध्यादेशको कडा विरोध नगर्ने तर पार्टीभित्र छलफल हुनु पर्दथ्यो सम्म भन्नेहरूको बहुमत देखियो। सचिवालयको यस्तो परिदृश्यले प्रधानमन्त्री ओलीलाई नेकपाको सचिवालयबाट अब चुनौती रहेन भन्ने प्रष्ट सन्देश दिएको पूर्व एमाले निकट एक सचिवालय सदस्यहरूको दाबी छ। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको रक्षाका लागि अध्यादेश ल्याउनु पर्नेमा तर्क गरेका थिए। संविधानसँग बाजिएको कानुनलाई सच्याउन र लोकतान्त्रिक ढोका खोल्नका लागि दल सम्बन्धी ऐनमा संशोधन गर्नु परेको प्रधानमन्त्रीले बैठकमा बताएका थिए। आफ्नो निर्णय आम जनतासम्म कति अलोकप्रिय छ र कति विरोध भइरहेको छ भन्ने कुरा प्रधानमन्त्रीले मतलब गरे जस्तो देखिन्थ्यो। आफ्नो पार्टीमा अहिले यो अध्यादेशको आवश्यकता नभए पनि कतिपय पार्टीहरूलाई विद्रोह गरेर भिन्नै पार्टी बनाउँछु भन्दाखेरि थुतेर राख्नु लोकतन्त्र विरोधी हुने भएकाले पार्टी विभाजनको बाटो खोलिदिनुपर्ने प्रधानमन्त्रीको तर्क थियो। प्रधानमन्त्री ओलीलाई सबैभन्दा दृढ रूपमा समर्थन जनाउनेमा गृहमन्त्री रामबहादुर थापा बादल थिए। बादलले इतिहासकै कालखण्डमा नेतृत्वले अलोकप्रिय नै भए तापनि साहसिक निर्णयहरू लिन सक्नुपर्छ भन्दै प्रधानमन्त्री ओलीले साहसिक निर्णय लिएको बैठकमा बताएका थिए। यो अध्यादेशलाई बादलले अहिलेको आवश्यकता भएको बताएका
बताएका थिए। पूर्व एमाले खेमामा नेताहरू विष्णु पौडेल ईश्वर पोखरेल दुवैले पार्टीमा सल्लाह गरेरै गरेको भए हुन्थ्यो भन्दै प्रतिक्रियागत कुरो उठाएका थिए, तर उनीहरूले अध्यादेशको समर्थन गरेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि सचिवालय बैठकमा खासै कडा रूपमा प्रस्तुत भएनन्। अध्यादेश ल्याउनै पर्ने भए पार्टीमा सल्लाह गर्नुपर्ने थियो भन्दै नेता नेपालले यसलाई बाहिर राम्रो मानेका छैनन् भने। नेता नेपालले अध्यादेश फिर्ता नै हुनुपर्छ वा यसको औचित्य छैन भनेनन्। ल्याउनै पर्ने भए सल्लाह गरेर ल्याउनु पर्थ्यो भन्दै आफूलाई उधार रूपमै प्रस्तुत गरे। बैठकमा अर्का पूर्व प्रधानमन्त्री प्रचण्डले पनि अध्यादेश फिर्ता गरियोस् भन्ने सकेनन्। आफूसित यसबारेमा प्रधानमन्त्रीले सल्लाह गर्नुपर्ने थियो भन्ने मात्र प्रचण्डको माग थियो। अरू बेला बैठकमा कडा रूपमा प्रस्तुत हुने वामदेव गौतमले पनि सोमबार साँझको बैठकमा अहिले नै अध्यादेश ल्याउन जरुरी थिएन सम्म भने पनि सरकारले अध्यादेश फिर्ता नै गर्नुपर्छ भनेनन्। बैठकमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले चाहिँ अध्यादेशको कन्टेन्टमा प्रवेश नै गर्न चाहेनन् र यो गम्भीर भूल भएको बताए। अर्को सदस्य नारायणकाजी श्रेष्ठले पनि झलनाथ खनालकै लाइनमा बोले। बैठकमा माधव नेपाल र प्रचण्ड नरम रूपमा प्रस्तुत भएपछि प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षित महसुस गरेको उनी निकट नेताहरू बताउँछन्। स्रोतका अनुसार बैठकको निष्कर्ष थियो अबदेखि राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्दा पार्टीमा छलफल गरेर गर्ने। सचिवालय बैठकले सरकारबाट ल्याएको अध्यादेशलाई खासै गम्भीर रूपमा लिएको देखिएन। प्रधानमन्त्रीले सल्लाह गर्नुपर्दथ्यो, अबदेखि सल्लाह गरियोस् भन्ने यसलाई सामान्यीकरण गरेर बैठक टुङ्गिएको नेताहरूको विश्लेषण छ। बैठकमा कुराकानी भइरहेकै बेला राष्ट्रपतिबाट अध्यादेश जारी भएको सूचना आयो। अब राष्ट्रपतिबाटै जारी भइसकेपछि खेलै खत्तम भयो भन्दै यो प्रकरणलाई डिसमिस बनाएर नेताहरू बैठकबाट उठेको स्रोत बताउँछ। यद्यपि छलफल अझै नसकिएको र जारी रहने ती केही नेताहरूले बताएका छन्। नेकपाका उच्च तहका नेताहरूका अनुसार सरकारले ल्याएको यो अध्यादेशले अब नेकपाभित्र तत्कालै कुनै उथलपुथल हुने स्थिति लगभग टरेको छ। सचिवालयले नै अध्यादेश प्रकरणलाई डिसमिस गरिसकेका कारण अब यो विषय चर्किने स्थायी कमिटी वा केन्द्रीय कमिटीको बैठक माग हुने इत्यादि सम्भावना अब रहँदैन। अध्यादेशको विरोध गर्ने नेताहरूले पनि यसलाई सरकारले फिर्ता गर्नुपर्छ नभनेको हुँदा अब प्रधानमन्त्री ओलीको बेलगाम यात्रामा नेकपाको सचिवालय अवरोध बन्ने स्थिति लगभग सकिएको छ। सरकारले सोमबार अध्यादेश ल्याउनु पूर्व प्रधानमन्त्री ओलीले प्रचण्ड र माधव नेपालसँग घण्टौँसम्म लामो छलफल गरेका थिए। आइतबार माधव नेपालसँग र शनिबार प्रचण्डसँग प्रधानमन्त्रीले घण्टौँसम्म कुरा गरेका थिए। अँध्यारो कोठामा गरिएका ती गुप्त छलफलहरूमा के कुरा भएका थिए अहिलेसम्म प्रचण्ड र माधव नेपालले सूचना लुकाइरहेका छन्। प्रधानमन्त्री ओलीसँग गोप्य छलफल गर्नु अनि सोमबार साँझ भएको सचिवालय बैठकमा प्रचण्ड माधव दुवैले अध्यादेश फिर्ताको माग नगर्नुले कतै शीर्ष तहमै यसबारे मिलोमतो त छैन भन्ने प्रश्न समेत नेकपामा उब्जाएको छ।